नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हजुरको टिभी हेर्दै हुनुहुन्छ र म छु ससित। आज हजुरको टिभीको फ्रेममा एकजना स्पेसल गेस्ट लिएर हामी उपस्थित भएका छौँ र आज चाहिँ एकदम ब्याकग्राउन्ड पनि एकदम राम्रो देखिरहनु भएको छ किनभने आज म एकजना विशेष कलाकारको घरमै आएको छु। तपाईँले एकदमै एकताको रुचाउनु भएको कुनै समय थियो उहाँको त्यो हेयर स्टाइलको धेरैले कपी गर्नुहुन्थ्यो र त्यो क्रम अझ पनि जारी नै छ, त्यो कुरा पनि हामी यहाँले जोड्नेछौँ। र एकदमै चर्चित कलाकार, एकदम सदाबहार कलाकार, एकदमै पपुलर कलाकार मेरो साथमा हुनुहुन्छ रमिट ढुङ्गाना। यति भनेपछि बुझिसक्नु भएको छ आज हामी उहाँसँग केही जीवनका मिठा तिथा सबै कुराहरू, उहाँको वास्तविक कुरा के कस्तो रहेको छ सबै यहाँलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। सो यति बेला हामी रमिट दाईलाई चाहिँ स्वागत गर्छौँ। ढ्यान्टेडायन दाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। इन्टरभ्यू भइरहेछ है दाईको पछिल्लो समयमा, एकपछि अर्को एकपछि अर्को, कस्तो महसुस भइरहेको छ त यो धेरै वर्षपछि इन्टरभ्यू? होइन, यो त अब रमाइलो कुरा, एउटा कलाकार भइसकेपछि एउटा इन्टरभ्यू दर्शकसँग आफ्नो कुरा राख्न पाइरहेको छु होइन। अब अहिले त झन् यो दुई चार दिनमा चाहिँ अब धेरै नै इन्टरभ्यूहरू भइरहेको छ, एकदम खुसी लागेको छ। हजुर, लगभग धेरै ग्याप नै भयो तपाईँको फिल्म इन्डस्ट्रीमा। अब माया नमार त एकदमै सुपर डुपर हिट नै रह्यो यहाँको, त्यो त भन्ने पर्यो। ग्याप भनेको बुद्ध बोर्ने नेपालपछि दुई वर्ष जति भयो मेरो ग्याप भयो। सबैभन्दा पहिला बताइदिनुहोस् न, त्यो फिल्म क इन्डस्ट्रीमा तपाईँले प्रवेश गरिसकेपछि एकदम राम्रो क्रेज पनि थियो, एकदमै सबैको चर्चा पनि थियो धेरै होइन, बिचमा ग्याप हुनुको कारण के हो? जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छ प्रोग्राम त होइन नि। होइन, अब माया नमार अब खेलिसकेपछि दर्शकले चाहिँ एउटा सानो एउटा नर्मल मान्छेलाई चाहिँ रमित ढुङ्गाना एउटा कलाकार बनाइदिनु भयो होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछिको निरन्तरता कयौँ सयौँ फिल्ममा रहिरह्यो र बिचमा आएर पारिवारिक केही कुराहरूको कारणले गर्दाखेरि ब्रेक लिने भनेर म मात्र होइन, मेरो समकालीन दुई तिनजना, जुन तपाईँहरूलाई पनि थाहा छ, समकालीन हामी तिनजनाले केही वर्ष हामी चलचित्रमा काम गरेनौँ र पछि आएर हामीले सबैले एक एकवटा चलचित्रमा चाहिँ काम गऱ्यौँ र त्यसपछि सबैको दुई दुई वर्ष, मलाई जहाँसम्म लाग्छ कसैको एक वर्ष कसैको दुई वर्ष चाहिँ ग्याप भएको छ होइन। त अरू तिनी कुनै प्रब्लम होइन, अब हाम्रो त अब कर्मथलो भने नि है, अब यो चलचित्र क्षेत्रमा पन्ध्रौँ वर्ष चाहिँ अब एउटा योगदान पनि छ होइन, यसमा चाहिँ अब रमाएका पनि छौँ, अब सबै कुराहरू यसमै छ। त्यही भएर यो चलचित्र क्षेत्रलाई छोड्ने कुरा त हुँदै हुँदैन होइन, ग्याप भन्ने कुरा रहिरहन्छ। जस्तो त्यति बेलाको जुन ग्याप रह्यो तपाईँको पहिला स्टार्टिङ फेजमा, त्यो बेलाको टाइम पिरियडको फिल्म इन्डस्ट्री र अहिलेको जेनेरेसनको कस्तो पाउनु भयो दाइ, डिफ्रेन्स के पाउनु? होइन, भयङ्करै चेन्ज छ, किनभने हामीले त्यति बेला 16 क्यामेरामा गर्थ्यौँ, अहिले चाहिँ नि अब डिजिटलको युग छ होइन, प्रविधि एकदमै राम्रो छ, प्राविधिकहरू एकदमै राम्रो छ। हुन त प्राविधिकहरू त्यति बेला पनि धेरै राम्रो थिए, कलाकारहरू धेरै राम्रो छन् अहिले, अभिनय धेरै सिकेर आउनुभएको छ, कोही थिएटरबाट आउनुभएको छ। मैले भन्नुपर्दा मेरोभन्दा धेरै राम्रो अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ, तर एक चिज कमी छ अहिलेको फिल्महरूमा, त्यो कथावस्तु स्टोरी वाइज अहिले मिलेको छैन। सबै चिज राम्रो छ होइन, स्टोरी मिलेको छैन। स्टोरी के अर्थमा मिलेको छैन भने हामी सबैले भनिरहेका छौँ होइन, त्यो कुरा अहिले प्रमाणित पनि भइरहेको छ, सायद तपाईँहरूलाई सबै थाहा छैछ चलचित्रको अहिले के अवस्था छ भन्ने कुरा होइन। के हुन्छ भने चलचित्र भनेको एउटा मसला हुन्छ कि, जसमा चार पाँचवटा कुराले चलचित्र बनाइन्छ, एउटा एक्सन भयो, लभ भयो, कमेडी भयो, रोमान्स भयो होइन, यिनै कुराहरूलाई जोडेर चलचित्र बनाइन्छ। यदि त्यस्तो नहुने हो भने अब छिमेकी मुल्कै कुरा गरौँ, बलिउड यत्रो ठुलो छ नि इन्डस्ट्री छ, उसले पनि आफ्नो इन्डस्ट्री टिकाउनको लागि साउथको प्याटर्नलाई कपी गरेर बनाएर हाल्छ। तर साउथको फिल्म हेर्नु र हामीले गरेको 7-8 वर्षको फिल्महरू हेर्नुहोस्, त्यो सेम त्यस्तै लाग्छ, किनभने त्यसमा रिभेन्ज हुन्छ, कमेडी हुन्छ, सबै कुराहरू हुन्छ। त्यही भएर पनि अहिले पनि टिभी खोल्दाखेरि हाम्रै चलचित्रहरू चाहिँ आइरहेको हुन्छ, या भनौँ कि अब कुनै ठाउँमा महोत्सव छ भने अब यो त माया हो दर्शकको होइन, हाम्रै चाहिँ नि पहिलो नाम आइरहेको हुन्छ होइन, हामी नै गइरहेको हुन्छ, किनभने सबै ठाउँमा हाम्रै चलचित्रहरूको माग छ, हाम्रै चलचित्रहरू लागेको छ। त्यो अर्थमा यो भन्न खोजेको होइन कि अहिलेको फिल्महरू चल्दैन, एकदमै राम्रो छ प्रविधि वाइज, अहिले लोकेसन पनि कस्तो राम्रो राम्रो ठाउँमा चाहिँ खिचिएको छ, तर मलाई लागेको चाहिँ कथावस्तु चाहिँ अलिकति विचार पुऱ्याउनु छ। अब दाइले यही राम्रो मौकालाई छोप्नको लागि बिचमा ग्याप गर्नुभएको अहिले? होइन, बिचमा हामीले ग्याप गरेको कारण पनि के थियो भने, अब चलचित्र हामी त कलाकार मान्छे हो, हामीलाई कस्तो किसिमको स्क्रिप्ट मनपर्छ,
किनभने हामीले यत्रो चलचित्रमा काम गरेछौँ, मैले के खेल्दाखेरि दर्शकले मन पराउनुहुन्छ र हलसम्म आउनुहुन्छ भन्ने कुरा एउटा कलाकार अब 15 वर्ष भइसक्यो मलाई थाहा छ नि त, होइन? त्यो भएर अहिले राजा साहबको चाहिँ होइन, राजा साहबको स्क्रिप्ट मलाई एकदमै मन पऱ्यो अनि धुमफोको पनि मलाई एकदमै मन परेको भएर म चाहिँ अनुमन्दित भएको। दाइ जस्तो तपाईँको कपालको कुरा गरौँ, दाह्री त एकदमै उस्तै नै छ, राम्रै छ, होइन? कपाल चाहिँ पहिलाको तुलनामा परिवर्तनै छ। कपाल काटेको छु, यो बुद्ध बोनी नेपालको लागि कपाल काटेको थियो, अब अहिले चाहिँ राजा साहबको लागि चाहिँ दाली पालेको छु, होइन? अब यो कपाल चाहिँ बढ्ने निरन्तरता चाहिँ जारी रहन्छ। हजुर, उहाँले कुरा पनि निकालिहाल्नुभयो, राजा साहब भन्ने मुभीमा चाहिँ उहाँ अनुबन्धित हुनुभएको छ पछिल्लो समयमा, यसको विषयमा थोरै केही अलिकति थप बताउनु मिल्छ? राजा साहब, अब राजा साहब भन्ने बित्तिकै अब त्यो कवितै राजै भन्न लाग्नुभयो, राजा होइन, मैले भन्न लागेको शिरपेज लगाएर हिँड्ने राजा होइन, तर राजस्य शोक गर्ने चाहिँ एउटा चाहिँ नि प्रमुख पात्रको चाहिँ नि भूमिकामा म छु, र यसको चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ चिज के भने नयाँ किसिमको पनि छ यो र पुरानो पनि धार पनि छ, अहिले भन्छ नि नयाँ धार पुरानो धार, यो दुइटै मिक्स छ क्या यसमा, र यसको लागि सबैभन्दा राम्रो कुरा के भने हामीले मेरो गुरुले नाचेको गीत गोली सिसाको त्यो गीतलाई हामीले चाहिँ रिमेक गऱ्यौँ कि, अब यो राजा साहबमा चाहिँ त्यो गीत देख्न पाइन्छ। जस्तो दाईको समकालीन त्यो बेलामा चाहिँ नि विराज भट्ट, निखिल उप्रेती, दिलीप रायमा चाहिँ धेरै कलाकार हुनुहुन्थ्यो, होइन? जस्तो रिलेसन वाइज कोसँग अलिक बढी क्लोज हुनुहुन्छ? यस्तो छ, अब धेरै चलचित्रमा हामीले काम गर्ने त मेरो दुईजना मित्र भए, निखिल र विराज। दिलीप त मेरो सालो, पारिवारिक रिलेसन हो, ऊ त मेरो सालो पर्छ, उसँग त मेरो अब सधैँ चाहिँ किसिमको एउटा पारिवारिक रिलेसन छ, उसँग मैले धेरै चलचित्रमा त काम गर्नु भएको छ, 4-5 वटामा गरेको छ, तर अरू दुई जुन मित्रहरू छन् उहाँहरूसँग त मेरो 30 वटा चलचित्रमा काम गरेको छ, प्रत्येक दिन हामी नभेटेको दिन पनि हुँदैन थियो, होइन? र अब दर्शकले त्यति बेला हामीहरूकै चलचित्र पनि हेर्न धेरै रुचाउनुहुन्थ्यो, होइन? त्यो कारणले गर्दा सम्बन्ध भाइ सबैसँग मेरो राम्रो छ। दाइ त्यो फिल्म गर्दाको पहिला पहिला तपाईँको त्यो सुटको बेला हुन्छ नि, एउटा कुनै जस्तो मेमोरेबल मुमेन्ट छ एकदमै तपाईँले आजकोसम्म आजको दिनसम्म यादगार गर्नुभएको, अलिकति फन्नी कुनै त्यस्तो मुमेन्टहरू छ भने चाहिँ हाम्रो दर्शकको लागि फ्रेस हुन्छ? यस्तो हुन्थ्यो, त्यति बेलाको सुटिङ चाहिँ कस्तो हुन्थ्यो भने मैले अहिले पनि भने 16 गर्थ्यौँ हामी, एकदम सिन्सियर भएर गर्नु पर्थ्यो, किनभने त्यो क्यानमा हुन्थ्यो, त्यो रिलमा हुने भए भएर त्यसको टेक धेरै खानु मिल्दैन थियो, किनभने त्यो घुमिरहेको हुन्थ्यो कि, त्यो बिल बढ्दै जान्थ्यो, मतलब त्यो चेन्ज गर्नु पर्थ्यो, पैसा धेरै जान्थ्यो, अब अहिले डिजिटल वाइज छ, होइन? त्यति हुँदैन, त्यो सिन्सियर पनि हुन्थ्यो हामी, र हाम्रो सुटिङ हुँदाखेरि 7 गाउँको मान्छे चाहिँ हेर्न आउँथ्यो कि, कलाकारहरू आछ भनेर हेर्न आउँथ्यो, त्यहाँ राम्रो हुन्थ्यो, कन्भर्सेसनहरू हुन्थ्यो, होइन? सबैजनासँग गफगाफ हुन्थ्यो, रमाइलो सधैँ पनि सधैँ भइरहन्थ्यो। अब पक्कै पनि मैले दाइलाई एउटा कुरा रिक्वेस्ट गर्न लाउँछु, तपाईँले इग्नोर गर्नु हुँदैन मलाई थाहा छ, होइन? कुनै एउटा तपाईँको याद भएसम्म एउटा कुनै डायलग वा कुनै गीत यति बेला दर्शकको लागि। यस्तो छ, मेरो पहिचान भन्ने नै मुङ्गलिन पारी भन्ने हुन्छ, होइन? मुङ्गलिन पारी गान, त्यो गानाले मलाई छोड्न सक्दैन, किनभने फिल्म इन्डस्ट्रीको इतिहासमा सबैभन्दा बढी बिक्री भएको क्यासेट चक्काको गीत भनेको माया नमारेको आजसम्मको, अहिले त युट्युबमा हेर्ने चलन छ, त्यति बेला चाहिँ 50 रुपियाँको दरले चक्का किन्न पर्थ्यो र त्यो रेकर्ड माया नमारेको छ, होइन? र त्यहाँमाथि पनि मुङ्गलिन पारेको त्यो आफ्नै किसिमको एउटा छाप छ, त्यसले त मलाई कहिले पनि छोड्न सक्दैन। मैले सुनेको दाइ तपाईँलाई डान्स गर्न आउँथेन र त्यति बेला आफ्नै पारामा गर्नु हो, त्यति बेला मलाई त केही पनि आउँदैन थियो, म त्यो पनि भनिदिन्छु, म आफूले खेल्ने भनेर बनाएको फिल्म पनि होइन, मेरो दाई अमित दाई धेरै अगाडि चाहिँ फिल्म खेलिरहनु भएको मान्छे, उहाँले चाहिँ ल भाइले खेल भनेर, गुरु राज दाईले पनि ल आरडीले नै खेल्नुपर्छ भने भएर मैले चाहिँ खेलेको हो, अब म त्यति बेला केही पनि जान्दिनँ थिएँ, तर जति पनि मैले पछि सिक्दै गएँ स्पोर्टमै सिकेँ, र बसन्त सर र राजु सरले साप्ताहिकमा इन्टरभ्यू पनि दिनुभएको छ कि को राम्रो ना के अरे डान्स गर्छ भन्दाखेरि उहाँहरूले मेरो नाम लिनुभएको थियो, अनि के अर्थमा लिनुभएको थियो भने अरू नायकहरू त सिकेर आएको थिएँ, अमितले चाहिँ सिकेको थिएन, तर हामीले जे दियो स्टेप्स उसले सबै टिप्थ्यो भनेर मेरो नाम चाहिँ उहाँले राख्नु भएको थियो कि, र म चाहिँ जहिले पनि इन्टरभ्यूमा तपाईँलाई के आउँदैन भन्दाखेरि एउटा कलाकार कहिले पनि पूर्णता हुँदैन, होइन? महान कलाकार अमिताभ बच्चनले पनि उहाँ आफूले आफूलाई हिरो भन्नुहुन्न, कलाकार भन्नुहुन्छ, त्यही भएर म पनि एउटा कलाकार हो, मेरो गुरुले पनि म कलाकार भन्नुहुन्छ, होइन? त कलाकार कहिले पनि पूर्ण रूपमा चाहिँ नि पोख्त हुँदैन, केही न केही कमी हुन्छ, अब मलाई सोध्नुहुन्छ तपाईँको के कमी छ भन्दा म जहिले पनि मेरो अलिकति डान्स कमी छ, मलाई नाच भने नि मलाई आउँदैन, तर मलाई स्टेप दियो भने म नाच्न सक्छु, फलो गर्न सक्छु। अब के जाओस् न त दाइ, अब त्यही जाओस्, अब त्यही मुङ्गलिन पारी तरेर गण्डकी, होइन? ल अब सुरु गर्नु तपाईँ, मेरो त सुरु ल मुङ्गलिन पारी तरेर गण्डकी लर्के जो बन्दिउँ कसलाई बन्दगी, हातमा चुरा छ, हातमा चुरा छ है चुरा छ है चुरा छ,
छिट्टै भेट माया एउटा कुरा छ। अहिले फेरि यो टिकटकको जमाना छ, जहाँ गए पनि अब त्यो फ्यानहरू भेट भयो भने उहाँहरूले मलाई यो गीतमा चाहिँ गराइहाल्नुहुन्छ कि। एकदमै गीत पनि गायौँ। अब चाहिँ दाईको चलचित्र यात्रालाई साइडमा राखेर थोरै ढुङ्गाना ब्याकग्राउन्डमा लाग्न चाहन्छु म। यो चाहिँ फेरि कस्तो छ भने सबैभन्दा इन्ट्रेस्टिङ विषय छ, अहिले जति पनि इन्टरभ्यू हुन्छ यो यही विषयमा हुन्छ। र कस्तो छ भने बताइदिनुहोस्, मेरो चाहिँ 12 दाई 10 दिदी, म 22 नम्बरको होइन 22 नम्बरको, मेरो परिवार 500 छ सबै गर्दा नि। मेरो कृष्णप्रसाद ढुङ्गाना मेरो बुवा कस्तो परिवार टाढा टाढा बस्नु भएको छ, एकदम नजिक पुरानो सिनामङ्गलमा सबैजना हामी एकदम सँगै छौँ, हामी सबैजना सँगै छौँ, ठुलो परिवार छ, रमाइलो हुन्छ एकदमै होइन, परिवारमा एकदम सबैले एकले अर्कालाई सपोर्ट गरेरै आएको छ, एकदमै रमाइलो छ। जस्तो दसैँमा टिका लाउँदाखेरि पनि त्यो हातै गल्छ, एकदम गल्छ, किनभने त्यो पालो मेरो आउँदैन नि त, म त 12 नम्बर भयो, अब मेरो पहिला आउँछ ध्रुवदाईको पालो आउँछ, अब म त 12 नम्बरको छु होइन, अब त्यो कहाँबाट पछि अमित ढुङ्गानाको पालो आउँछ दाईको, अनि मेरो पालो भाउजूहरू त्यति नै हुनुहुन्छ होइन, त्यो गएर मेरो चाहिँ धेरै नै पछि पालो आउँछ। सुन्नमा आएको कुरा, दाईको सानो उमेरमा बिहे पनि भयो, मैले 16 वर्षमा बिहे गरेँ, बाध्यता थियो होइन, आमाको चाहिँ नि आमा बिरामी हस्पिटलमा, अनि आमाले चाहिँ ल अब 21 बिहे भइसकेको थियो, म एउटा बाघी थिएँ, त्यो भएर आमाले चाहिँ अब जे पनि हुनसक्छ मलाई, तैँले चाहिँ मेरो लागि बिहे गर्नुपर्छ भन्दा मैले चाहिँ बिहे गर्छु। अनि अहिले सन्तानको कुरा गर्नु, 2 बच्चा छन् मेरो, अनि भाउजू चाहिँ के गर्नुहुन्छ? उहाँ उनीहरू युएसमा छ, बच्चाहरू उहीँ पढ्छ, दाइ चाहिँ आउने जाने, म चाहिँ यहाँ आमा चाहिँ बुढी हुनुहुन्छ नि त आमा, अनि आमाको लागि चाहिँ म यहाँ आउने जाने गरेर आउँछु। दाइ अहिले जति पनि फिल्महरू आउँछन् होइन, अलिकति कस्तो भने अब नयाँ जेनेरेसनमा नयाँ नयाँ कलाकारहरू आउने क्रम पनि जारी छ होइन, तपाईँले देखेअनुसार अलिकति एक्ट्रेसको कुरा गरौँ, अलिकति तपाईँलाई चाहिँ नि यो एक्ट्रेसले चाहिँ नि केही गर्छ है भन्ने खालको तपाईँको माइन्डमा क्लिक भएको? म एक्ट्रेसको बारेमा त भन्न सक्दिनँ, तर म हिरोको बारेमा चाहिँ म भन्न सक्छु। मैले 2 हिरोको फिल्म हेरेको छु, एउटा मेरो भतिज अनमोल जुन चाहिँ मेरो सुटिङमा पनि पहिला आइरहन्थ्यो, उसको एउटा फिल्म हेरेको छु मैले, एकदमै राम्रो गरेको छ, ड्रिम्स हेरेको थिएँ मैले होइन, भुवन दाईसँगै बसेर दाजुभाइ हामी हाम्रो पारिवारिक रिलेसन छ, अनि त्यो हेरेको थियो मलाई एकदमै राम्रो लागेको थियो। अनि अर्को चाहिँ प्रदीप खड्का भाइले मलाई फोन गरेर बोलाउनु भएको थियो, भाइ म हजुरलाई एकदम मन पराउँछु, मेरो फिल्म हजुरले आएर हेरिदिनु पऱ्यो, हजुरसँग बसेर हेर्छु भनेर, प्रेम गीत भन्ने फिल्म चाहिँ मैले प्रदीप भाइसँग बसेर हेरेको थिएँ। अब अरू त मैले हेरेको छैन होइन, हेर्ने मौका पाएको छैन, नहेरिकन कहिले मूल्याङ्कन गर्नु मिल्दैन। यी दुईजनाको चाहिँ मैले हेरेको छु, यिनीहरूको एकदमै सम्भावना छ, अब केही कुराहरू उनीहरूले मिहिनेत गर्नुपर्ने हुन्छ किनभने अहिले कम्पिटिसनको जमाना छ, यो होइन कि रमित ढुङ्गाना विराज भट्ट निखिल उप्लेती जस्तो हप्तामै 2-2 फिल्म रिलिज भएर नि अर्को हप्ता नै रिलिज हुने बेला छैन, उहाँहरूले एकदम सोच विचार गरेर मिहिनेत गरेर गर्नुपर्ने बेला छ, त्यो कुरा उहाँहरूलाई थाहा छ। मैले अघि पनि भने दाईको समकालीन त्यो बेलाको चाहिँ नि कलाकार विराज भट्ट, निखिल उप्रेती, दिलीप रायमाझी होइन, अब धेरै हुनुहुन्थ्यो, यो 3 नामले मैले तपाईँको राम्रै रिलेसन छ होइन, आज क्यामेरामा बताइदिनुहोस् न तपाईँहरू कति जिस्किनु पनि हुन्थ्यो होला, रमाइलो पनि गर्नुहुन्थ्यो होला, 3 कुनै निकनेम राखिदिनु भएको छ तपाईँले? त्यस्तो त केही छैन होइन, मलाई चाहिँ के छ भने मलाई के छ नि कन्फिडेन्ट के थियो भने मैले भनेको चाहिँ अब दिलीप त मेरो सालो भइहाल्यो होइन, उसले मलाई रेस्पेक्ट गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर यी दुई मित्रहरूले चाहिँ मैले भनेको कुरा कहिले पनि नाइ भन्दैन थियो, विराज र निखिलले कहिले पनि मैले भनेको कुरा आजसम्म उनीहरूले नाइ भनेको छैन होइन, उनीहरूले भनेको मैले पनि मानेको छु होइन, किनभने म त उनीहरू दुवैजनासँग फिल्म गरिरहन्थेँ नि त होइन, उसँग नि गरेर आउँथेँ, उसँग नि गरेर आउँथेँ, मेरो त निरन्तर त चलिरहेको थियो उनीहरूसँग, एकदमै क्लोज रिलेसन छ। अब अस्तिको एउटा फोटोले त तपाईँहरू भाइरलै भयो, 4 म गुरु रायस दाई अनि निखिल र विराज, हामी नेपालगञ्जमा महोत्सवमा जाँदाखेरि ठ्याक्क भेट भएको थियो, त्यो फोटो चाहिँ एकदम भाइरलै भयो होइन, लाखौँ त सेयर मात्र भएछ, कमेन्ट कति भएको छ होइन, अब त्यो फोटो देखेर चाहिँ दर्शकहरूले चाहिँ अब 4 फिल्म कहिले हेर्न पाइन्छ भन्ने एउटा जुन किसिमको त्यो छ, त्यो सायद त्यो हुनसक्छ किनभने 1-2 हामीलाई कुरा गरिरहनु भएको छ, 4 मुभी देख्न सक्ने सम्भावना छ किनभने मलाई पनि फोन गरिरहनु भएको छ प्रड्युसरहरूले, मित्रहरूलाई नि गरिरहनु भएको होला।
ओके आज हामी पक्कै पनि तपाईँले एकदमै रुचाउनु भएको एकदमै ट्यालेन्टेड एकदमै भर्सटाइल कलाकार रमित ढुङ्गानाको निवासमा रहेर रमाइलो कुराकानी गऱ्यौँ र पक्कै पनि तपाईँले उहाँले रुचाउनु हुन्छ भने चाहिँ उहाँको अब छिटै नै एउटा मुभीमा अनुबन्धित भइसक्नु भएको छ, तपाईँले त्यो मुभी पनि हेर्न पाउनुहुन्छ। यसको विषयमा पनि कुराकानी गरिसकेका छौँ, जानकारी दिइसक्नु भएको छ। पक्कै पनि माया गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छौँ। समय दिनुभयो दाइलाई, एकदमै खुसी लाग्यो, धन्यवाद। अब मुभीलाई लिएर प्लस तपाईँहरूको फ्यान फलोइङलाई अन्तिममा के भन्नुहुन्छ? भाइलाई धन्यवाद पहिला त, किनभने दुई चारवटा कुरा मेरो दर्शक सामु राख्नुभयो। अब दर्शकलाई त के भनौँ, उहाँहरूले नै रमित ढुङ्गाना बनाइदिनु भएको हो। नेपाली चलचित्रलाई तपाईँहरूले धेरै माया गरिरहनु भएको छ, अहिले पनि नेपाली चलचित्रहरू लागिरहेको छ, यिनलाई पनि माया गरिदिनु होला। र म पनि चाँडै नै तपाईँहरू माझ आउँदैछु राजा साहब भन्ने चलचित्रमा, त्यसलाई पनि माया गरिदिनु होला। अन्तिममा चाहिँ दाइ, तपाईँको बडी हेर्दा एकदमै फिट देखिएको छ होइन, फिजिकली आफूलाई कतिको मेन्टेन गर्नुहुन्छ? होइन, म चाहिँ कस्तो छ भने त्यस्तो डाइट साइट मेरो हुँदैन, म जे नै खाइदिन्छु होइन, तर म कस्तो छ भने त्यति म जिम पनि जान्न, अहिले चाहिँ मैले जान थालेको छु, दस त म जिममा थिएँ होइन, अब अहिले चाहिँ फेरि मेरो निरन्तरता छ। हस्, समयको लागि धन्यवाद, थ्याङ्क यू।